पुरानो भाडा नै मलाई पठाएको थियो र टेबलमा आउँदा त्यो दिन रामानन्द पण्डितजी त्यही पुग्नु भएको थियो. मैले यो पहिचानको निम्ति लगेर तपाईँले राखी छोड्नुहोस् भनेर मैले दिएको मलाई सम्झना छ. चाइनाको तर्फबाट पठाइएको गिफ्टमा चिनिया माटोको भाँडा नै पठाइएको थियो. म अहिले पनि सम्झिन्छु संसारको जति देश गए जति होटलमा बसे सबै ठाउँमा प्राय भात पाउने थाली कपहरू चिया खाने प्लेटहरू चिनिया माटोको बनेको छ. प्यालामा चिया दिन्थ्यो. अब अहिले कहीँ पनि भेटिँदैन त्यो माटोको प्यालामा चिया दिने काम. अब यहाँले उठाउनु भएको छ माटोको समस्या छ, दाउराको समस्या छ. अब दाउराको समस्या पनि नचाहिने प्रविधि आइसक्यो. नेपालले अब ल्याउन खोज्दैछ इँटा पनि आगो नबालिकन इँटा बन्ने प्रविधि ल्याउँदैछ. त्यस कारणले हामीले अहिले असम्भव असम्भव बाटोमा जानु हुँदैन. अब नयाँ प्रविधिमा आधारित माटो चिनिया माटोहरूलाई प्रयोग गरेर विकासको बाटोमा समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ. म अहिले पनि सम्झिन्छु कि अहिले पनि थुप्रै जनप्रतिनिधिहरू आउनु भएको छ कि मैले हिम्मत राख्छु, तपाईँहरूले पनि हिम्मत राख्नुहोस्. देशको कुनै पनि क्षेत्रमा एक नम्बर बन्ने प्रयास गर्छु भनेर भन्नुहोस्. प्रतिस्पर्धा नगर्ने अब बाँच्न सक्दैन. कसैले मुखमा टपक्क ल्याएर अरूले सब कुरा हालिदियो भने अनि मात्रै मेरो विकास हुन्छ भन्ने ठान्नुभयो भने गलत सम्झिनुहुनेछ. म अहिले पनि भन्न चाहन्छु बुद्धको समयमा बुद्धम शरणम गच्छामि सङ्घम गच्छामि भन्दाखेरि सङ्गठनमा लाग भनेको सङ्गठनै त अल्पसङ्ख्या, यसै त पिछडिएको, यसै त जनजाति अनि कमजोर भयो भने तपाईँको कुरा कसले सुन्छ? आज म कमजोर भएको भए मेरो कुरा पनि कसैले सुन्दैन. र मैले जहिले पनि ठान्छु छेउमा विरोधी भएन भने अगाडि बढ्न सकिँदैन, बलियो विरोधी भयो भने झन् अगाडि बढ्न सकिन्छ. त्यस कारणले म कमजोर छु, म त केही सक्दिनँ, धनले गरिब हुनु होला, मनले गरिब नहुनुहोस्, दिमागले गरिब नहुनुहोस्,